तपाईहरु सबैजनालाई नमस्ते है। यो एउटा सानो टुक्रा त्यो झिमझिम गर्ने आँखामा सिकाइदिनु न सर भनेर भन्नुभएको भएर यो एक टुक्रा माथिको मात्रै सिकाइदिनु न सर भन्नुभएको छ। माथिको मात्रै गर्दैछु है। यो ए शार्पको बाँसुरी हो। यो गीत ए शार्पबाटै छ। अनि के छ त भन्नु सा ध सा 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 रे प। पहिला यदि अनि प ध ग ग प। अनि प ध सानी प प ग रे। यो प ध सानी गर्दा सा चाहिँ माथिको अब है। अनि रे रे ग सा ध सा सा यति हो। ल अब फेरि एकचोटि हेरौँ है त। साध साध सा रे प। यो गला चाहिँ मेरो अलि तल माथि भयो है। त्यही भएर अब म तपाईहरुलाई यो नोट यति नोट तपाईलाई डिस्क्रिप्सनमा लेखेर राखिदिन्छु। अनि यो हेर्नु होला अनि प्र्याक्टिस गर्नु। यो सानो सानो चिज भर्खर बेसिक गर्नु भएको भाइ बहिनीहरुलाई गजब हुन्छ है। यो अहिले मलाई यो भन्ने भाइ पनि सानै छ है। त्यही भएर विशेष गरी त्यो भाइलाई हो। ल तपाईहरु सबैजनालाई शुभकामना छ। बाँसुरी बजाएर मजा लिनुस्। आगामी दिनमा हामी फेरि भेटौँला है त। ल हस् धन्यवाद।